नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषी रति बस्नेत। नेपाल आयल निगमलाई इन्डियन आयल कर्पोरेसनबाट आज नयाँ मूल्य सूची प्राप्त भएको छ। आइओसीले यो सँगै तेस्रो पटक मूल्य घटाएर इन्धन पठाएको छ, तर नेपाल आयल निगमले मूल्य समायोजन गरेको छैन। आजको समाचारमा तत्काल मूल्य घटाउने अवस्था नरहेको निगमले गरेको निर्णयको विषय छ। मङ्सिर 4 गते हुने निर्वाचनका लागि दल दर्ताको समय आज सकिँदा आयोगमा कति दल दर्ता भए त, त्यस सम्बन्धी खबर पनि। अनि विश्व फुटबलको सर्वोच्च निकाय फिफाले अल इन्डिया फुटबल फेडरेसनलाई प्रतिबन्ध लगाएसँगै भारतको महिला फुटबल टोलीले महिला साफ खेल्न नपाउने भएको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। नेपाल आयल निगमलाई तेस्रो पटक पनि इन्धनको घटेको मूल्य दर प्राप्त। ऋणको दायित्व धेरै भएकाले हाललाई मूल्य यथावत नै राख्ने निर्णय। आगामी प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि दल दर्ताको समय सकियो। 76 वटा दल दर्ता भएको निर्वाचन आयोगद्वारा जानकारी। दाङको देउखुरी स्थित राप्ती नदीको दुवै किनारमा तटबन्ध सहित सडक बनाउने सरकारको योजना। आयोजनामा 10 अर्ब रुपियाँ लाग्ने अनुमान। भारतको जम्मू कश्मीरमा 39 जना प्रहरीका जवान सवार बस दुर्घटना, कम्तीमा 7 जनाको मृत्यु। ब्रेक फेल भएर दुर्घटना भएको आशंका। र फिफाले अल इन्डिया फुटबल फेडरेसनलाई प्रतिबन्ध लगायो। प्रतिबन्धपछि भारतको महिला फुटबल टोलीले साफ खेल्न नपाउने। समाचार अब विस्तारमा। नेपालमा तत्काल इन्धनको मूल्य नघट्ने भएको छ। इन्डियन आयल कर्पोरेसनबाट आज मात्रै घटेर मूल्य प्राप्त भए पनि नेपाल आयल निगमले अझै ऋणको दायित्व धेरै भएका कारण हाललाई मूल्य यथावत नै राख्ने निर्णय गरेको हो। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै निगमका कार्यकारी निर्देशक उमेश कुमार थानीले ऋण र भुक्तानीको बक्यौता धेरै भएकाले अहिलेलाई मूल्य समायोजन गर्न नसकिने बताउनुभयो। हामीसँग नाफा पनि छैन। नेपाल आयल निगम कस्तो हो भने सरकारी संस्थान हो, पूर्ण स्वामित्व हो, व्यापारिक कम्पनीकै सार्वजनिक संस्थान भए पनि नेपाल आयल निगमलाई नाफा कमाउन पनि जरुरत होइन। नेपाल आयल निगमलाई नाफा कमाउनु पर्छ भन्ने पनि होइन। तर पनि के हो भने परवल मूल्यमासम्म पनि जान नसकेको अवस्था छ। र यहाँ के भयो भने अहिले केही सञ्चार माध्यमहरूमा आउँछ नेपाल आयल निगमले स्वचालित मूल्य प्रणाली लाएन, गरेन। र यो स्वचालित मूल्य प्रणालीको विषयमा पनि मैले केही कुरा यहाँलाई जानकारी गराउनु पर्छ। र कस्तो बढ्दाखेरि त्यो ढङ्गले बढ्न दिइएन। मूल्य घटेर आउँदाखेरि तत्काल घटाएर यो स्वचालित होइन। परवल मूल्य पुगेकै छैन, अहिले पनि पुगेको छैन परवल मूल्य। र दिउ छ, परवल मूल्य पुग्दाखेरि पनि अगाडिको दिउ तिर्नै तपाईँको लोनै तिर्न बाँकी छ भनेपछि त यो स्वचालित के हो भने बढ्दाखेरि त्यो ढङ्गले तपाईँको मूल्य बढाउन नदिएको अवस्था छ, नगरिएकै अवस्था छ। तर के हो भने अहिले चाहिँ घट्दाखेरि स्वचालित भन्दा यो घट्दाखेरि मात्रै घट्ने चाहिँ स्वचालित मूल्य प्रणाली होइन। नयाँ मूल्य सूची अनुसार निगमलाई पेट्रोलमा 4 रुपियाँ 74 पैसा नाफा छ भने डिजेलमा 4 रुपियाँ 50 पैसा घाटा देखाएको निगमले जनाएको छ। हवाई इन्धन र मट्टीतेलमा नाफा रहे पनि ग्यासमा अहिले पनि 479 रुपियाँ 57 पैसा घाटा रहेको निगमले बताएको छ। आज निगमलाई प्राप्त मूल्य सूची अनुसार भारतबाट पेट्रोलको मूल्य प्रति लिटर 1 रुपियाँ 90 पैसा घटेर आएको छ। यस्तै डिजेलको मूल्य प्रति लिटर 4 रुपियाँ 80 पैसा तथा हवाई इन्धनको मूल्य प्रति लिटर 4 रुपियाँ 50 पैसा घटेर आएको थियो। आगामी प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि 76 वटा दल दर्ता भएका छन्। निर्वाचनमा भाग लिन दल दर्ता गर्नुपर्ने व्यवस्था बमोजिम निर्वाचन आयोगमा आज 76 वटा राजनीतिक दल दर्ता भएका निर्वाचन आयोगले जनाएको छ। आयोगले आजसम्म समय दिएर आगामी निर्वाचनका लागि दल दर्ता गर्न सूचित गरेको थियो। त्यसअनुसार 76 वटा दल दर्ता भएका आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। सरकारले आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन एकै चरणमा गर्ने घोषणा गरेको छ भने त्यही अनुसार आयोगले तयारी गरिरहेको जनाएको छ। गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनपछि सुदूरपश्चिम प्रदेशमा 37,261 नयाँ मतदाता थपिएका छन्। थपिएका मतदाता सहित प्रदेशमा मतदाताको संख्या 16,69,000
411 पुगेको छ। आगामी मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको तयारीको सिलसिलामा सङ्कलित मतदाता नामावली निर्वाचन आयोगमा पठाएको प्रदेश निर्वाचन कार्यालय कैलालीले जनाएको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन सम्बन्धी कार्यतालिका आयोगले सार्वजनिक गरेसँगै प्रदेश निर्वाचन कार्यालयले गर्नुपर्ने तयारी सम्बन्धी काम सुरु गरिसकेको छ। कार्यालयका अनुसार गत वैशाख 30 गतेपछि थपिएका नयाँ मतदातामा सबैभन्दा बढी कैलाली जिल्लामा 11,430 रहेका छन्। यस्तै कञ्चनपुरमा 9,828, बाजुरामा 1,364, अछाममा 4,080, डोटीमा 2,172, बझाङमा 1,659, डडेलधुरामा 2,258, त्यस्तै बैतडीमा 2,806 र दार्चुला जिल्लामा 1,664 नयाँ मतदाता थपिएका छन्। नयाँ थपिएका कैलालीमा सबैभन्दा बढी 5,36,555 मतदाता र सबैभन्दा कम बाजुरामा 84,054 मतदाता पुगेका छन्। दाङको देउखुरीमा राप्ती नदीको दुवै किनारामा तटबन्धसहित पक्की सडक बनाउने महत्त्वकांक्षी योजना सरकारले अघि सारेको छ। राप्ती करिडोर नामाकरण गरेर नदीको दुवैतर्फ सडक बनाउन 10 अर्ब बजेट लाग्ने र त्यसका लागि दात्री निकायसँग सहकार्य गर्ने सरकारले तयारी गरेको छ। राप्ती नदीको दुवै किनारमा पक्की सडक सहित राप्ती करिडोर निर्माण गर्ने महत्त्वकांक्षी योजना सरकारले अघि सारेको छ। राप्ती नदीमा आउने बाढीका कारण हुने कटान डुबानको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने र नदी किनारलाई पर्यटकीय गन्तव्य बनाउने लक्ष्य राखिएको छ। नेपाल सरकार, शहरी विकास मन्त्रालय र एसियाली विकास बैंकको संयुक्त लगानीमा करिडोर निर्माण हुने शहरी विकास मन्त्री मेटमणि चौधरीले जानकारी दिनुभयो। सधैँभरिमा सांसद हुने होइन, सधैँभरिमा मन्त्री पनि हुने होइन, तर यो कोरिडोरको लागि एउटा प्रक्रिया सुरु भएको छ। अर्को कुनै सांसद आयो अथवा अर्को कुनै मन्त्री आए पनि यो चाहिँ कम्प्लिट हुन्छ। लुम्बिनी प्रदेशको राजधानी क्षेत्र भएकाले पनि नदीको व्यवस्थापन जरुरी रहेको र त्यसमा 3 तहकै सरकारको समन्वय तथा सहकार्य गर्ने तयारी छ। नदीको दुवैतर्फ गरी 135 किलोमिटर लम्बाइको 21 मिटर चौडा सडक निर्माण गरिने, जसका लागि 10 अर्ब बजेट आवश्यक पर्ने शहरी विकास मन्त्रालयका महानिर्देशक सुरेन्द्र मोहन श्रेष्ठले बताउनुभयो। क्यारेजवे भन्छ हामी दुईटा गाडी मजासँग हाई स्पिडमा जाने गरिकन मूर्त रूप चाहिँ दिने प्रयास गरेका छौँ। राप्ती गाउँपालिका वडा नम्बर 1 पाखापानी इन्टेक नम्बर 2 मा करिडोरको शिलान्यास गरिएको छ। शहरी विकास मन्त्री मेटमणि चौधरीले करिडोरको शिलान्यास गर्नु भएको हो। राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले राप्ती नदी क्षेत्रलाई करिडोरले पर्यटकीय गन्तव्य बनाउने विश्वास व्यक्त गर्नुभयो। यसले चाहिँ आन्तरिक तथा बाह्य पर्यटकलाई भित्र्याउने र यहाँको जनताको चाहिँ समृद्धिको एउटा चाहिँ तपाईँको सपना साकार पार्ने छ भन्ने कुरा मैले पनि बुझेको छु। पश्चिम राप्तीमा आउने बाढीका कारण हरेक वर्ष खेतीयोग्य जमिन कटान हुने र बस्तीहरू डुबान पर्ने समस्या छ। यी समस्याको दीर्घकालीन समाधानको लागि सरकारले अघि सारेका योजना कार्यान्वयन हुन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आज थप 848 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 5619 जनाको नमुना परीक्षणमा 848 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 526 जना कोरोना संक्रमित निको भएका छन् भने संक्रमणका कारण थप 1 जनाको मृत्यु भएको छ। अहिले नेपालमा 5259 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण निरन्तर बढ्दै गर्दा सरकारले 5 वर्षदेखि 12 वर्षसम्मका बालबालिकालाई कोरोना विरुद्धको खोप लगाउन सुरु गरेको छ। खोप योग्य माथिल्लो उमेरका व्यक्तिहरूलाई पनि समयमै खोप लगाउन पटक पटक आग्रह गरिरहेको अवस्था छ। आज हामीले खोप लगाउने कामलाई व्यापक विस्तार गर्न र जनसहभागिता बढाउन के गर्न जरुरी छ भनेर बैतडीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। बुझाइमा चाहिँ यो खोपलाई अब अलि जो सचेत जनता छन् उहाँहरूले चाहिँ यसलाई एकदमै पोजिटिभ हिसाबले लिइरहेछन् र यो खोप छुटेकाहरूले पनि यथाशीघ्र लाउनुपर्छ। अनि त्यो बुस्टर डोजदेखि लिएर सबै 3टै खोप लाउनुपर्छ भन्ने छ। नबुझेकाहरूलाई चाहिँ यो खोपले पनि के हुने हो र परीक्षणका लागि दिएको खोप हो भन्ने खालको पनि कसैको बुझाइ छ। तर हेर्दाखेरि यसले चाहिँ धेरै कोरोना पनि कम भएको छ। धेरै मान्छे अकाल मृत्युबाट पनि जोगिए छन्। समग्रमा हेर्दाखेरि समग्र जनताको चाहिँ जो विगतको कोरोनाको एकदमै महामारी फैलिएको थियो विगतको हेर्दा अहिले चाहिँ एकदमै न्यून भएको छ। त्यो न्यून हुनुको कारण चाहिँ यही खोप हो, कोरोना खोप हो। सङ्क्रमित नहुनुको लागि आफ्नो स्वास्थ्यको सुरक्षा त आफैले गर्नुपर्ने हो। राज्यले यत्रो सम्म चाहिँ सूचनाहरू चाहिँ आदान प्रदान गरिसक्यो, खोपको व्यवस्था गरिसकेको अवस्थामा र चौथो सङ्क्रमणमा पनि अब यो पूर्व तयारी चाहिँ हुनुपर्ने एकदमै जरुरी छ। किनभने नागरिकले चाहिँ अब हेलचेक चाहिँ गर्यो अथवा चाहिँ त्यो पालना गर्यो गरेन भनेर भन्दा पनि भोलि त्यस्तो किसिमको सङ्क्रमणहरू चाहिँ फैलिहालेपछि चाहिँ हाम्रो पूर्व तयारी हुनुपर्ने पनि जरुरी छ र नागरिकहरूलाई पनि सचेत गराउनु पर्ने चाहिँ एकदमै जरुरी देखिएको छ। आजभोलि चाहिँ यो कोभिड खोप होइन नर्मल भइसक्यो भन्ने खोप छ होइन। अब गाउँघरको मान्छेहरूलाई अब त्यो नर्मल छ भनेर नखोज्नु, किनकि अब कोभिड कति बेला नि सुरु हुन्छ। अब त्यही भएर गाउँघरतिर सरसफाइ अनि यो खोप लगाउनु जरुरी छ। अहिले चाहिँ के छ भन्दाखेरि अब होइन यो केही नै हुँदो रहेछ, जति भयो भन्ने खालको एक किसिममा मान्छेहरूमा चाहिँ कोभिड हराइसक्यो भन्ने सोच आयो। तर पनि कता कता हामी न्युजमा अझै कति बढिरहेको छ, डे बाई डे यसको सङ्क्रमण बढिरहेको छ। अब यसरी बढ्ने हो भने भोलिको दिनमा फेरि यो लकडाउन नहोला भन्न सकिँदैन। सो भोलिको दिनमा चाहिँ लकडाउन नहोस्, जो हामीले अगाडि दुःख भोग्यौँ त्यो दुःख चाहिँ फेरि नभोग्नु परोस् भनेर अनि आफ्नो लागि आफ्नो परिवारको लागि भनेर चाहिँ भ्याक्सिन चाहिँ लिनुपर्छ, अनिवार्य छ जस्तो मलाई लाग्छ। तेस्रो लहर चौथो लहर आउँदै गर्दाखेरि बिस्तारै त्यो अभियान कम हुँदै गएको हुनाले अहिले जनसमुदायको चासो घट्दै गएको छ। यो अभियानलाई नेपाल सरकार मार्फतका स्वास्थ्य संस्थाहरूले निरन्तर अगाडि बढाउनुपर्छ र यसले रोकथाममा सहयोग पुग्छ भन्ने लाग्छ। जतिखेर पनि आउन सक्छ, यति ठुलो देशमा यसरी आइरहेछ अनि हाम्रो देशमा पनि आउन सक्छ, आइरहेछ, धेरै फैलि पनि सकिएको छ। अनि गाउँघरतिर बेलामा औषधि उपचार हुँदैन, हस्पिटल छैन, त्यो समस्या भोग्नुभन्दा हामीहरूले त्यो खोप लिनुपर्छ सबैले। कपिलवस्तुको तिलौराकोट साझेदारी वनबाट 2068 सालमा सुरु भएको वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम पछिल्लो समय देशैभरि अलपत्र परेको छ। सरकारले विगत 2 वर्षदेखि कैलाली, कञ्चनपुर लगायतका जिल्लामा वन फडानी भएको बताउँदै लामो समय वैज्ञानिक वन कार्यक्रम अन्योलमा रहँदा लाखौं रुपैयाँको राजस्व गुमेको छ। कपिलवस्तुको तिलौराकोट साझेदारी वनबाट 2068 सालमा सुरु भएको वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम देशैभर अलपत्र परेको छ। वातावरणीय संरक्षणका साथै वन व्यवस्थापन, वन संवर्धन प्रणाली वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम हो, जस अनुसार पुराना बुढा धोत रुखलाई काटेर नयाँ बिरुवा रोप्ने, रोपेको बिरुवालाई हुर्काउने, काठको सहज आपूर्ति गर्ने, रोजगारीका अवसर सिर्जना गर्ने गरिन्छ। तर सरकारले विगत 2 वर्षदेखि
कैलाली कञ्चनपुरका जिल्लामा वन फडानी भएको बताउँदै लामो समय वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम रोकिँदा काठको आपूर्तिका साथै भविष्यको वन अन्यल हुने, आम्दानी घट्दै जाने, रोजगारीका अवसर गुम्ने लगायत समस्या हुने गरेको वैज्ञानिक वनविज्ञ विजय सुवेदीको दाबी छ। वास्तवमा रुख चाहिँ उमेर पुगिसकेपछि त्यसलाई सदुपयोग गर्ने र त्यसको ठाउँमा नयाँ बिरुवा उमार्ने अनि त्यो उम्रेको बिरुवालाई हुर्काउने काम गरिएन भने बुढो रुख जङ्गलमा राख्दा वनको हैसियत पनि बिग्रिँदै जान्छ, रुखमा धोँत पस्दै जान्छ र हामीले चाहिँ फाइदा लिनुपर्ने फाइदा पनि पाउँदैनौँ। खास गरेर वातावरणीय फाइदा पनि हुँदैन। त्यो हिसाबले चाहिँ एउटा लस भइरहेछ। यसबाट हामीले गुमाएका छौँ। त्यसैले यो नगर्नको लागि हामीले वन व्यवस्थापन गर्नैपर्छ। त्यो भनेको वन सम्वर्धन प्रणालीमा आधारित विज्ञानसम्मत हिसाबले गर्नुपर्छ र त्यसैलाई वैज्ञानिक वन व्यवस्थापन भनेको हो। कपिलवस्तु लगायत देशभरमा 765वटा सामुदायिक, 31वटा साझेदारी, 8वटा चाक्ला वनमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएको थियो। यस कार्यक्रमको लक्ष्य वार्षिक 20 लाख क्युफिट काठबाट 80 लाख हुँदै 9 करोड क्युफिट उत्पादन गर्दै देशमा काठको समस्या हटाउनुका साथै अर्थतन्त्रमा समेत टेवा पुर्याउने रहेको वनविज्ञ सुवेदीको तर्क छ। अहिले देशैभरि 765 भन्दा बढी सामुदायिक वन, 31वटा साझेदारी वन र चाहिँ 8वटा चक्ला वनहरूमा यो कार्यक्रम लागू भएको छ र यो कार्यक्रम गर्दै जाँदाखेरि 20 लाख क्युफिट काठ उत्पादन हुने सुरुमा हुनेबाट अहिले करिब 80 लाख क्युफिट काठ उत्पादनमा पुगेको थियो र नेपालको सम्भाव्य सबै वन व्यवस्थापन गर्दाखेरि 9 करोड क्युफिट काठ उत्पादन हुन सक्ने सम्भावना रहेको चाहिँ देखिएको छ र त्यसतर्फ अनुभव भइरहेकोमा अब गत वर्षदेखि यो कार्यक्रम रोकियो। कुनै बेला हरियो वन नेपालको धन भन्ने उखानलाई सार्थकता दिन समेत सरकारले अनियमितता गर्नेलाई कारबाहीका साथै राम्रो काम गर्नेलाई पुरस्कृत गरी वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम तत्काल लागू गर्नुपर्ने माग वनका उपभोक्ताको छ। विकास पञ्जाडे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। विपद न्यूनीकरणका लागि जिल्ला पालिका र प्रदेश सरकारले हरेक वर्ष कार्ययोजना बनाउने गर्दछन्, जसमा विपद पश्चात गरिने प्रतिकार्य र राहतका कार्यक्रममा बढी जोड दिएको पाइन्छ। तर विपद न्यूनीकरणका लागि गर्नुपर्ने नीतिगत व्यवस्थापनमा भने कसैको ध्यान जान सकेको छैन, जसले गर्दा हरेक वर्ष विपदकै कारण मानवीय र भौतिक क्षति बेहोर्नु परेको छ। विपद आउँदा सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू प्रतिकारी र राहत वितरणमा संलग्न हुने गर्दछन्। तर विपद सम्बन्धी पूर्वानुमान तथा त्यसको न्यूनीकरणका लागि गर्नुपर्ने नीतिगत व्यवस्थामा भने उनीहरूको चासो देखिँदैन। बरु केन्द्रदेखि स्थानीय तहसम्म विपद पश्चातका प्रतिकार्य तथा राहत वितरणमा मात्रै बढी ध्यान दिएको देखिन्छ। पूर्व सूचनामा आधारित पूर्व कार्य गर्न सके त्यसले सम्भावित दुर्घटना न्यूनीकरण गर्ने सरोकारवाला बताउँछन्। विपदद्वारा हुने मृत्युदर कम गर्न सकिन्छ, जनको क्षति कम गर्न सकिन्छ, धनको क्षति कम गर्न सकिन्छ र प्रतिकार्यमा पनि धेरै गर्नु पर्दैन। पहिले नै काम गरेपछि प्रतिकार्यमा धेरै काम गर्नु पर्दैन र त्यही कुरा चाहिँ उहाँहरूले सिक्नुहुन्छ। उसो त विपद व्यवस्थापनमा सबैभन्दा महत्वपूर्ण भूमिका स्थानीय तहको हुन्छ, तर त्यसको न्यूनीकरण तथा रोकथाम सम्बन्धी उनीहरूलाई ज्ञान छैन। फलस्वरूप कतिपय स्थानीय तहले चाहेर पनि विपद व्यवस्थापनमा काम गर्न सकेका छैनन्। त्यसैले महाकाली नदी तटीय क्षेत्रका पालिकाहरूलाई पूर्व सूचनामा आधारित पूर्व कार्य सम्बन्धी 2 दिने अभिमुखीकरण दिएको छ। यसले विपद रोकथामका लागि नीतिगत व्यवस्था गर्न स्थानीय सरकारलाई सहयोग पुग्ने अपेक्षा लिएको छ। भोलि चाहिँ यी जनप्रतिनिधिहरू योजना बनाउँदाखेरि विपद आउनुभन्दा पहिले एक किसिमको रोकथामको लागि काम गर्छौँ, अर्थात् चाहिँ पूर्वानुमानमा आधारित भएर चाहिँ उनीहरूको बजेटिङ गर्न सकुन् र जनताले चाहिँ राहत पाउन सकोस् भन्ने हाम्रो धारणा छ। र यता गोष्ठीले सङ्कटासन्न परिवारको जीवधनको सुरक्षा गर्नुका साथै पालिकाहरूलाई उत्थानशील बन्न सहयोग गर्ने आयोजकको दाबी छ। पूर्वानुमानमा आधारित पूर्व कार्यलाई यसलाई मूल प्राधिकरण गरी त्यहाँको उत्थानशील पालिका बनाउने कुरामा यो वर्कसपले अथवा यो कार्यक्रमले टेवा पुग्ने हामीले अपेक्षा राखेका छौँ। विपद व्यवस्थापन सम्बन्धी बन्ने कार्ययोजना कागजमा मात्रै सीमित नभएर यसले विपद न्यूनीकरणसँगै त्यसबाट प्रभावित परिवारको जीवधनको सुरक्षामा टेवा पुगोस्। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
केही नयाँ केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। मुलुकमा केही गर्न सकिँदैन र रोजगार छैन भन्दै दिनहुँ सयौं युवा विदेशिने क्रम जारी छ। तर राज्य स्तरबाट मात्र रोजगारको आशा गर्नुभन्दा रोजगार आफै सिर्जना गरे युवा शक्तिको पलायनलाई केही मात्रामा रोक्न सकिन्छ। उहाँ हुनुहुन्छ परशुराम नगरपालिका वडा नम्बर 5 का युवा कृषक वीरेन्द्र बहादुर सिंह। साउदीमा रोजगारीमा 2 वर्ष काम गरी स्वदेश फर्केका यी युवा व्यावसायिक केराखेती गर्ने उहाँको सोच छ। तातो घाममा काम गर्नुभन्दा स्वदेशमै अनुकूल हावापानी र वातावरणमा काम गर्न नै उचित ठानेका यी युवा कृषि क्षेत्रमा लागेका हुन्। आफ्नै गाउँमा व्यावसायिक केराखेती सुरु गरेका छन्। सिंहले परशुराम नगरपालिकामा 4 बिघा जमिनमा केराखेती सुरु गरेका छन्। 300 बोटाबाट सुरु गरेको र अहिले 1000 बोटा उत्पादन गरेका छन्। राम्रो सिँचाइको व्यवस्था भए अर्को वर्षबाट 10 बिघा जमिनमा थप केरा खेती गर्ने उहाँले बताउनुभयो। अहिले चाहिँ सुरुवातमा 300 बोट मात्रै सुरु गरेका थिएँ। अहिले चाहिँ लगभग मैले 1000 बोट प्लस थप गरेको छु। र यो पाला चाहिँ अब महाकालीदेखि अलि पानीको व्यवस्था हुन सक्यो भने त्यहाँ मोटर हाल्ने, समर्सेबल मोटर हाल्ने तयारीमा छौँ। पाइपको लगभग व्यवस्था गरिरहेको छु। यदि त्यो भयो भने लगभग अझ थप्ने 4 बिघासम्म यहाँ र लगभग पछाडि पनि जमिन छ, त्यहाँ पनि लिजमा लिएर राख्ने भन्ने। केराको बेर्ना रोपेको 1 वर्षदेखि उत्पादन सुरु हुने र प्रति बिघाबाट 1,50,000 रुपैयाँसम्म आम्दानी लिन सक्ने सिंहले जानकारी दिनुभयो। जाडोको महिना बाहेक जुनसुकै समयमा पनि केरा रोप्न सकिन्छ। केरा पकाउन सकिने फल भएकोले उच्च आम्दानीका लागि बजार मूल्य बुझेर ढिलो वा चाडो बालीबाट नाफा लिन सकिन्छ। स्वास्थ्यको दृष्टिकोणले केरा उपयोगी फल हुनका साथै यसबाट भिटामिन ए, बी र सी जस्तो आवश्यक पोषिलो भिटामिन पदार्थ पाइन्छ। दुब्लो पातलो मानिसले दुधमा केरा खानाले छिट्टै तौल बढ्ने र हिष्टपुष्ट देखिने चिकित्सकहरूको भनाइरहेको छ। हरिशन, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। अब अन्तर्राष्ट्रिय समाचार। भारतको जम्मू काश्मीरको पहलगाममा इन्डो तिब्बतियन बोर्डर प्रहरीको बस दुर्घटना हुँदा कम्तीमा 7 जनाको मृत्यु भएको छ। बसमा 39 जना प्रहरीका जवान सवार रहेका थिए। भारतीय सञ्चार माध्यमका अनुसार यी जवान चन्दनबाडीबाट पहलगाम जाँदै थिए। बसको ब्रेक फेल भएका कारण दुर्घटना भएको हुन सक्ने अधिकारीहरूले आशंका गरेका छन्। अमरनाथ यात्राको ड्युटीबाट फर्किरहेका जवानलाई बोकेको बस दुर्घटना भएको स्थानीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। बस साधु पडाव र चन्दनबाडीको बीचको एक ढलानबाट नदीमा खसेको हो। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 24.83 अङ्कले घटेर 2041.06 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेकोमा विकास बैंक, जलविद्युत उत्पादन, बीमा र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको हो। आज 221 वटा कम्पनीको 64,06,000 किता शेयर 2 अर्ब 73 करोड 48 लाख रुपियाँमा कारोबार भएको छ।
सबैभन्दा धेरै रिडी हाइड्रो पावर कम्पनीको 4 करोड 52 लाख रुपियाँको सेयर किनबेच भयो। आज युनिलिभर नेपाल, दोर्दी हाइड्रो र पञ्चकन्या माई हाइड्रोको सेयर 5.5% घटेको छ। अब खेलकुद समाचार। साबिक विजेता भारतले नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनसिप फुटबलमा सहभागिता जनाउन नपाउने भएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले अल इन्डिया फुटबल फेडरेसनलाई प्रतिबन्ध लगाएसँगै भारतको महिला फुटबल टोलीले महिला साफ च्याम्पियन गुमाउने भएको हो। नेपालको विराटनगरमा भएको अघिल्लो महिला साफ फाइनलमा नेपाललाई 3-1 गोलले हराएर भारतले उपाधि जितेको थियो। अब महिला साफमा 6 टोलीले प्रतिस्पर्धा गर्नेछन्। दशरथ रङ्गशालामा आयोजना हुने महिला साफ च्याम्पियनसिप भदौ 21 देखि असोज 3 गतेसम्म हुनेछ। साफले यसअघि सार्वजनिक गरेको खेल समूह विभाजन अनुसार समूह ए मा साबिक विजेता भारत, मालदिभ्स, बङ्गलादेश र पाकिस्तान रहेको थियो। यस्तै समूह बी मा नेपाल, श्रीलङ्का र भुटान रहेका थिए। अब मौसम। आज देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रह्यो। यस्तै आज राति देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम आंशिक बदली रहनेछ। देशका पहाडी भूभागका थोरै स्थान र बाँकी भूभागका 1-2 स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपाल आयल निगमलाई तेस्रो पटक पनि इन्धनको घटेको मूल्य दर प्राप्त। ऋणको दायित्व धेरै भएकाले हाललाई मूल्य यथावत नै राख्ने निर्णय। आगामी प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि दल दर्ताको समय सकियो। 76 वटा दल दर्ता भएको निर्वाचन आयोगद्वारा जानकारी। दाङको देउखुरी स्थित राप्ती नदीको दुवै किनारामा तटबन्धसहित सडक बनाउने सरकारको योजना। आयोजनामा 10 अर्ब रुपियाँ लाग्ने अनुमान। भारतको जम्मू काश्मीरमा 39 जना प्रहरी जवान सवार बस दुर्घटना, कम्तीमा 7 जनाको मृत्यु। ब्रेक फेल भएर दुर्घटना भएको आशंका। र फिफाले अल इन्डिया फुटबल फेडरेसनलाई प्रतिबन्ध लगायो। प्रतिबन्धपछि भारतको महिला फुटबल टोलीले साफ खेल्न नपाउने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।